Hello guys, welcome to another video of system design. आज चाहिँ हामी हाम्रो यो सिस्टमको लोड र रेस्पोन्स टाइम कसरी इम्प्रुभ गर्ने भनेर हेर्दैछौँ र हामीले योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले डेटाबेस स्केलिङ वेब सर्भर स्केलिङ हेरेको थियौँ भने यो भिडियोमा हामी पर्टिकुलरली हाम्रो स्केल भइसकेको वेब सर्भर र डेटाबेसलाई अझै इफिसिएन्ट कसरी बनाउने र त्यसको लोड टाइम र रेस्पोन्स टाइम कसरी इम्प्रुभ गर्ने भनेर हेर्नेछौँ। त्यसको लागि चाहिँ हामी क्याश युज गर्छौँ र सिडिएन युज गर्छौँ र हामी क्यासिङ चाहिँ कस्तो बेला युज गर्छौँ भने चाहिँ हामीले फ्रिक्वेन्टली युज हुने डेटा कमन डेटा जुन चाहिँ धेरै चेन्ज हुँदैन त्यस्तो डेटाहरूलाई चाहिँ हामी क्याशमा लगेर राख्छौँ। यो क्याश चाहिँ हाम्रो विदिन अ सर्भर पनि हुनसक्छ र एक्सटर्नल क्याश पनि हुनसक्छ र कुन बेला चाहिँ हामीले विदिन अ सर्भर क्याश युज गर्ने र एक्सटर्नल क्याश युज गर्ने भने यदि हाम्रो कमन डेटाहरू एकदम थोरै छ र हाम्रो वेब सर्भरकै मेमोरीमा होल्ड गर्न सफिसियन्ट छ भने चाहिँ हामीले त्यस्तो डेटाहरूलाई चाहिँ हामी हाम्रो वेब सर्भरको क्याशमा होल्ड गर्न सक्छौँ। तर यदि होइन हाम्रो क्याश चाहिँ अलि ठुलो छ हाम्रो डेटाहरू अलि धेरै छ भने चाहिँ विदिन द सर्भर हामीले क्यासिङ गर्यो भने चाहिँ त्यसले फेरि पर्फर्मेन्स डिग्रेड गर्ने भएको हुनाले हामीले चाहिँ एक्सटर्नल क्याश युज गर्छौँ जुनलाई चाहिँ हामी क्याश टियर भन्छौँ र यो चाहिँ एकदम डेडिकेटेड क्याश सर्भर हुन्छ जसको काम भनेको चाहिँ कमन डेटालाई होल्ड गर्ने र यदि त्यो डेटा अलरेडी यो क्याशमा एक्जिस्ट गर्छ भने त्यसलाई रिट्राइभ गरेर युजरलाई रेस्पोन्स ब्याक गर्ने हो। त्यसपछि आयो हाम्रो वेब आर्किटेक्चरमा चाहिँ धेरैवटा स्ट्याटिक फाइल स्ट्याटिक कन्टेन्टहरू हुन्छ त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन या अलमोस्ट रेयरली चेन्ज हुन्छ। जस्तै सिएसएस हाम्रो जाभास्क्रिप्ट इमेज फाइलहरू भिडियो फाइलहरू त्यति डाइनामिकली चेन्ज भइरहेको हुँदैन। त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भने हाम्रो सिडिएन युज गर्छौँ र सिडिएनले चाहिँ हाम्रो स्ट्याटिक फाइल जस्तै सिएसएस जाभास्क्रिप्ट इमेज र भिडियोहरू होल्ड गर्छ र यसरी हाम्रो क्लाइन्टले हामीलाई फर्स्टचोटि रिक्वेस्ट गर्दाखेरि के हुन्छ भने यदि यो रिसोर्स चाहिँ अलरेडी सिडिएनमा छैन भने यो सिडिएनले चाहिँ हाम्रो वेब सर्भरलाई रिक्वेस्ट गर्छ कि यो रिसोर्सहरू सिडिएनसँग एभाइलेबल छैन। सो हाम्रो वेब सर्भरले यो रिसोर्सहरू सिडिएनलाई रेस्पोन्स ब्याक गर्छ र सिडिएनले फेरि हामीलाई यो कन्टेन्टहरू रेस्पोन्स ब्याक गर्छ र नेक्स्ट टाइम यदि कुनै पनि क्लाइन्टले सिमिलर काइन्ड अफ रिसोर्सेसहरू रिक्वेस्ट गर्यो भने चाहिँ हाम्रो रिक्वेस्ट चाहिँ पहिला सिडिएनमा जान्छ। सिडिएनमा गइसकेपछि यदि त्यो डेटाहरू सिडिएनमा एभाइलेबल छ भने सिडिएनले रेस्पोन्स ब्याक गर्छ। यसरी हाम्रो होल सर्भरमा रिक्वेस्ट आइपुग्दैन यो रिसोर्सेसको लागि। सो यसले चाहिँ हाम्रो पर्फर्मेन्स इम्प्रुभ गर्छ र सर्भरमा वर्कलोडहरू पनि घटाउँछ र यसरी क्लाइन्टले चाहिँ यो स्ट्याटिक रिसोर्सहरू सिडिएनबाट पाउने भएको हुनाले सो उनीहरूलाई पनि क्विक रेस्पोन्स आएको जस्तो फिल हुन्छ। र अब अलिक क्यासिङलाई डिटेलमा कुरा गरौँ त्यसपछि हामी सिडिएनको पनि अलिक डिटेलमा कुरा गर्नेछौँ। सो क्याश भनेको के हो त? क्याश भनेको चाहिँ एउटा टेम्पोरेरी डेटा स्टोरेज हो जुन चाहिँ भोलाटाइल हुन्छ र यसमा कहिले पनि हामीले पर्मानेन्ट डेटाहरू लगेर सेभ गर्दैनौँ। जुन चाहिँ अलरेडी हाम्रो डेटाबेसमा या डेटा स्टोरमा स्टोर भएको डेटालाई क्विक रिट्राइभलको लागि चाहिँ हामीले यो युज गर्छौँ र युजली हामीले चाहिँ यो चाहिँ पर्फर्मेन्स इम्प्रुभ गर्न युज गर्छौँ। क्याशमा चाहिँ हामी के गर्छौँ भने एक्सपेन्सिभ होइन हाम्रो डेटाबेसमा गएर हुनुपर्ने एक्सपेन्सिभ र रिपिटेटिभ कलहरू चाहिँ हामी क्याशमा होल्ड गर्छौँ। यसले चाहिँ के गर्छ भने नेक्स्ट टाइम रिक्वेस्ट आउँदा डेटाबेसमा गएर त्यो एक्सपेन्सिभ क्वेरीहरू रन हुनु साटु डाइरेक्टली हाम्रो क्याशमा डेटा एभाइलेबल छ भने त्यो डेटालाई रिटर्न ब्याक गर्छ सो द्याट हामीले हाम्रो डेटाबेससम्म रिक्वेस्ट सेन्ड गर्नै पर्दैन र यसले ह्युज पर्फर्मेन्स इम्प्रुभ गर्छ र डेटाबेसमा पनि लोड रिड्युस गर्न हेल्प गर्छ। र अर्को कुरा फेरि हामीलाई के कन्फ्युज हुनसक्छ भने डेटाबेसमा जानु र क्याशबाट लोड गर्नु कुरा एउटै त हो नि भन्ने जस्तो हुन्छ। तर यसको केही डिफ्रेन्सेस छ। डेटाबेसमा भएको डेटाहरू चाहिँ हाम्रो हार्ड ड्राइभमा हुन्छ र डेटाबेसले चाहिँ त्यो क्वेरीलाई एक्सेप्ट गर्नुपर्छ र त्यो क्वेरीलाई अप्टिमाइजेसन या क्वेरी प्रोसेसिङ गरेर त्यसपछि यदि त्यो क्वेरी चाहिँ प्रपरली एक्जिक्युटेबल क्वेरी हो कि होइन डिटरमाइन भइसकेपछि हाम्रो टेबलमा त्यो क्वेरीहरू रन गर्छ र त्यो टेबलमा मिलियन्स अफ रेकर्ड छ भने त्यो क्वेरीले त्यही अनुसारको टाइम लिन्छ त्यो रिजल्टहरूलाई कम्पाइल गरेर रिटर्न ब्याक गर्न। यसरी हाम्रो डेटाबेसले चाहिँ हाम्रो हार्ड डिस्कबाट त्यो डेटा रिड गरेर हामीलाई रेस्पोन्ड गर्ने टाइम चाहिँ एक्सपेन्सिभ हुन्छ भने क्यासिङमा चाहिँ के हुन्छ नि अलरेडी त्यो कम्पाइल्ड डेटा जस्तै हाम्रो क्वेरीको रिजल्टलाई हामीले लगेर क्याशमा सेभ गर्छ। सो देयर इज नो फर्दर प्रोसेसिङ जस्ट उसले यो अनुसारको डेटा चाहिँ क्याशमा छ कि छैन चेक गर्छ र क्याशमा छ भने रिटर्न गर्छ। र क्याशमा चाहिँ हामीले डेटा डाइरेक्टली ऱ्याममा या मेमोरीमा लोड गर्ने भएको हुनाले इट विल नेभर रिड डेटा फ्रम हार्ड डिस्क अर एनी एक्सटर्नल डेटा सोर्सेस होइन। उसले चाहिँ डाइरेक्टली मेमोरीमा होल्ड भएको डेटालाई नै रिड गर्ने भएको हुनाले यो एकदम फास्ट हुन्छ कम्पेयर टु डेटाबेस र अरू डेटा सोर्सहरूबाट रिड गरेर रेस्पोन्स ब्याक गर्ने टाइमभन्दा चाहिँ यो एकदम फास्ट हुन्छ। र यसले हाम्रो डेटाबेसमा जाने क्वेरीहरू पनि मिनिमाइज गरिदिन्छ र इच टाइम हाम्रो वेब सर्भरबाट रिक्वेस्ट आयो र त्यो डेटा चाहिँ अलरेडी हाम्रो क्याशमा छ भने हामीले त्यो क्याशबाटै रिटर्न गरिदिन्छौँ त्यो डेटाहरू र हाम्रो डेटाबेसमा त्यो रिक्वेस्टै जाँदैन। सो यसले डेटाबेसको पर्फर्मेन्स र डेटाबेसमा लोड पनि एकदम रिड्युस गरिदिन्छ। यसरी हाम्रो क्याश इम्प्लिमेन्टेसनले चाहिँ युजर एक्सपिरियन्सलाई चाहिँ बेटर बनाइदिन्छ होइन र युजरलाई त्यो एप्लिकेसन छिटो लोड भएको जस्तो त्यो डेटाहरू छिटो लोड भएको जस्तो फिल हुन्छ। किनभने यदि हामीले क्याश इम्प्लिमेन्ट गरेनौँ भने यो डेटा चाहिँ सधैँ डेटाबेसमा गएर डेटाबेस क्वेरी एक्जिक्युट भएर त्यो
रिजल्ट कम्पाइल भएर आउँदाखेरिसम्मको रेस्पोन्स टाइम र क्याशबाट डाइरेक्टली फेच गरेको रेस्पोन्स टाइम त्यही फास्ट डिफ्रेन्स हुन्छ। सो यसले चाहिँ हाम्रो ओभरअल युजर एक्सपिरियन्स इम्प्रुभ गर्न नि हेल्प गर्छ। फर इक्जाम्पल हाम्रो वेब पेजमा चाहिँ हाम्रो होम पेजमा चाहिँ प्रोडक्ट लिस्टहरू लोड हुन्छ। यदि हामीले यो प्रोडक्ट लिस्टको रिक्वेस्ट फर्स्टचोटि आउँदा चाहिँ डेटाबेस क्वेरी गऱ्यौँ र त्यो क्वेरीको रिजल्ट आइसकेपछि त्यो रिजल्टलाई हामीले हाम्रो क्याशमा होल्ड गऱ्यौँ भने के हुन्छ भने नेक्स्ट टाइम फेरि यो प्रोडक्ट लिस्टको लागि क्वेरी आउँदा हाम्रो वेब सर्भरले के गर्छ, यो चाहिँ हाम्रो क्याशमा छ कि छैन भनेर चेक गर्छ र यदि हाम्रो यो क्याशमा छ भने चाहिँ यो क्याशबाटै हाम्रो रिजल्टहरू रिटर्न हुन्छ, विच विल इम्प्रुभ द पर्फर्मेन्स अफ द वेबसाइट अ लट होइन। त्यसपछि आयो हाम्रो डेटाबेससम्म हाम्रो रिक्वेस्टहरू जानै परेन, पुरै यो सेक्सनै बाइपास गर्न मिल्यो। यसले गर्दा चाहिँ हाम्रो ओभरअल सिस्टमको पर्फर्मेन्स धेरै नै इम्प्रुभ गर्छ। समरीमा भन्नुपर्दा चाहिँ क्याश इन्ट्रोड्युस गरेपछि चाहिँ हाम्रो एप्लिकेसनको पर्फर्मेन्स इम्प्रुभ गर्न यसले हेल्प गर्छ भने डेटाबेसको लोड रिड्युस गर्न पनि हेल्प गर्छ। यो त भयो क्याश कसरी काम गर्छ र यसको बेनिफिट के हो भनेर। तर क्याश इम्प्लिमेन्ट गर्दा ध्यान दिनुपर्ने कुरा के हो र च्यालेन्जेसहरू के हो हेरौँ है। फर्स्टमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको हामीले यो इम्प्लिमेन्ट गर्न आँटेको क्याश कस्तो सिचुएसन या कस्तो रिक्वायरमेन्ट फुलफिल गर्दैछ भनेर हामीले हेर्नुपर्छ। यदि हाम्रो एप्लिकेसनमा डेटाहरू चाहिँ कन्सिस्टेन्टली चेन्ज भइरहन्छ या अपडेट भइरहन्छ भने हामीले क्याश इम्प्लिमेन्ट गर्नु त्यति इफिसियन्ट हुँदैन, किनभने यसले चाहिँ स्टेल डेटाहरू क्लाइन्टलाई रिटर्न गर्न सक्छ र यहाँ डेटा कन्सिस्टेन्सीको प्रब्लम आउन सक्छ होइन। त्यसपछि आयो अर्को ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो क्याशमा होल्ड भएको डेटा चाहिँ कतिसम्म होल्ड गर्ने, कहिलेसम्म होल्ड गर्ने होइन, र यसको भ्यालिडिटी के हो हामीले त्यो डिटरमाइन गर्नुपर्छ। यदि यो हामीले क्याशमा होल्ड गरेको डेटा चाहिँ कति टाइममा एक्सपायर हुने र यसको लागि एक्सपाइरेसन पोलिसीहरू डिफाइन गर्नुपर्ने हुन्छ होइन। सकेसम्म हामीले क्याशमा चाहिँ लेस फ्रिक्वेन्टली चेन्ज हुने र फ्रिक्वेन्टली रिड हुने डेटाहरू चाहिँ होल्ड गर्नुपर्ने हुन्छ र त्यो होल्ड गरेको डेटालाई पनि टाइम टु टाइम रिफ्रेस गर्नुपर्ने हुन्छ र त्यसलाई एक्सपाइरेसन पोलिसीहरू डिफाइन गर्नुपर्ने हुन्छ। यो क्याशको डेटा चाहिँ यति टाइममा एक्सपायर हुन्छ र एक्सपायर भएपछि चाहिँ यसलाई क्याशबाट डिलिट गर्नु भनेर हामीले इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ। त्यसपछि आयो कन्सिस्टेन्सी। मैले अघि भनिहालेँ फ्रिक्वेन्टली चेन्ज हुने डेटाहरू चाहिँ क्याशमा राख्नु त्यो चाहिँ बेटर डिजाइन होइन। यदि हाम्रो डेटा क्याशमा छ र त्यो डेटालाई चाहिँ हामीले डेटाबेसमा अपडेट गर्दैछौँ भने हामीले के गर्नुपर्छ भने सँगसँगै यो क्याशलाई पनि अपडेट गर्नुपर्छ र यो दुईवटा एक्सन चाहिँ हाम्रो एउटै ट्रान्ज्याक्सनमा हुनुपर्छ। सो यो दुईवटा अपरेसन हामीले एउटै ट्रान्ज्याक्सनमा गऱ्यौँ भने के हुन्छ भने हाम्रो डेटा कन्सिस्टेन्टली दुईटै सोर्समा अपडेट हुन्छ र युजरले यो डेटा रिक्वेस्ट गर्दा चाहिँ अप टु डेट इन्फर्मेसन पाइरहेको हुन्छ। सो यसरी हामीले यो कुरा पनि ध्यान दिनुपर्छ। यदि हाम्रो डेटा चेन्ज हुँदैछ भने आइदर हामीले त्यो क्याशबाट रिमुभ गर्नुपर्छ या त्यो क्याशमा यो डेटा अपडेट गर्नुपर्छ भन्ने पनि ध्यान दिनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो सिस्टममा कन्सिस्टेन्सी मेन्टेन हुन्छ र हामीले हाम्रो अपरेसनहरू फेलियर भएको केसमा चाहिँ कसरी यो मिटिगेट गर्ने भन्ने प्लान पनि गर्नुपर्ने हुन्छ। लेट्स से फर इक्जाम्पल हाम्रो अपडेट चाहिँ डेटाबेसमा गयो र हामीले क्याश अपडेट गर्न खोज्दा चाहिँ हाम्रो त्यो क्याश अपडेट प्रोसेस फेलियर भयो भने त्यसलाई कसरी ह्यान्डल गर्ने भनेर पनि हेर्नुपर्ने हुन्छ। सो यस्तो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। फेलियर भएको केसमा कसरी क्याशलाई मेन्टेन गर्ने या क्याशबाट डेटाहरू कसरी हटाउने होइन र स्टिल डेटाहरू कसरी डिटेक्ट गर्ने भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यसपछि आयो इभिक्सन पोलिसीको कुरा गरौँ। यो इभिक्सन पोलिसी र एक्सपाइरेसन पोलिसी चाहिँ अलि डिफ्रेन्ट कुरा हो है। इभिक्सन भनेको चाहिँ कुन बेला एप्लिकेबल हुन्छ भने चाहिँ यदि हामीले क्याशमा डेटा लोड गर्दै जाँदा क्यासै फुल भयो भने चाहिँ इभिक्सन पोलिसी एक्टिभेट हुन्छ र एक्सपाइरेसन पोलिसी भनेको चाहिँ सर्टेन टाइम पछि हाम्रो डेटा स्टेल हुन थालेपछि हामीले त्यो डेटालाई कसरी रिमुभ गर्ने या त्यो डेटालाई कसरी रिन्यू गर्ने भन्ने पोलिसीलाई चाहिँ एक्सपाइरेसन पोलिसी भन्छ। सो इभिक्सन पोलिसीमा चाहिँ के हुन्छ भने यदि हामीले चाहिँ कन्टिन्युसली डेटालाई क्याशमा लोड गर्दै गयौँ भने के हुन्छ, यो डेटा फुल हुन थाल्छ र यो डेटा फुल हुन थालेपछि हाम्रो क्याशमा फर्दर डेटा लोड गर्न सक्दैनौँ र यो केसमा के गर्ने त भनेर डिटरमाइन गर्ने पोलिसीलाई इभिक्सन पोलिसी भनिन्छ। र यो इभिक्सन पोलिसीहरूमा मोस्ट फ्रिक्वेन्टली युज हुने पोलिसीहरू भनेको चाहिँ लिस्ट रिसेन्टली युज्ड पोलिसी। यसमा चाहिँ के हुन्छ, लिस्ट रिसेन्टली युज्ड डेटाहरूलाई चाहिँ डिलिट गरिन्छ भने न्यू डेटाहरूलाई चाहिँ क्याशमा राखिन्छ। त्यसपछि अर्को पोलिसी भनेको फर्स्ट इन फर्स्ट आउट। यो पोलिसीमा चाहिँ फर्स्ट इन भएको रेकर्डहरूलाई चाहिँ फर्स्टमा डिलिट गरिन्छ, त्यसपछि रिसेन्ट आएको डेटाहरूलाई चाहिँ क्याशमा राखिन्छ। त्यसपछि अर्को इभिक्सन पोलिसी भनेको चाहिँ लिस्ट फ्रिक्वेन्टली युज पोलिसी। लिस्ट फ्रिक्वेन्टली युज हुने डेटाहरूलाई चाहिँ हामी क्याशबाट रिमुभ गर्छौँ भने लेटेस्ट डेटाहरूलाई चाहिँ क्याशमा राख्छ। र फेरि आउँ सिडिएनतिर। सिडिएन चाहिँ कन्टेन्ट डेलिभरी नेटवर्क हो यसको फुल फर्म चाहिँ। र यो सिडिएनलाई चाहिँ जियोग्राफिकली डिफ्रेन्ट लोकेसनमा राखिएको हुन्छ। जस्तो एसियाको लागि छुट्टै सिडिएन हुन्छ भने युरोपको लागि छुट्टै सिडिएन, नर्थ अमेरिका र साउथ अमेरिकाको लागि छुट्टै छुट्टै सिडिएनहरू राखेको हुन्छ। अर इभन मोर इफिसियन्ट बनाउनलाई चाहिँ कन्ट्री स्पेसिफिक सिडिएनहरू पनि राखेको हुन्छ। र यो सिडिएनको
CDN को जब भनेको चाहिँ यसले चाहिँ स्ट्याटिक कन्टेन्टहरूलाई होस्ट गर्ने र स्ट्याटिक कन्टेन्ट भन्नाले इमेजेस भिडियो CSS लाइभ भनिन्छ सो यसले चाहिँ यस्तो कन्टेन्टहरू होस्ट गर्छ सो यो CDNले कसरी काम गर्छ अब हेरौँ है त फर्स्टमा हामीलाई क्लाइन्टले हाम्रो वेबसाइट रिक्वेस्ट गर्छ यो वेबसाइट रिक्वेस्ट गर्दा के गर्छ भने स्ट्याटिक कन्टेन्टहरू चाहिँ हामी CDNमा रिक्वेस्ट पठाउँछौँ भने डाइनामिक कन्टेन्टहरूको लागि चाहिँ हामी हाम्रो रिक्वेस्ट वेब सर्भरमा फरवर्ड गर्छौँ र वेब सर्भरले डाइनामिक कन्टेन्टहरू डेटाहरू चाहिँ प्रोसेस गरेर हामीलाई रिस्पोन्स ब्याक गर्छ भने चाहिँ स्ट्याटिक कन्टेन्टहरू चाहिँ पहिला CDNले आफूसँग छ कि छैन चेक गर्छ यदि यो स्ट्याटिक कन्टेन्टहरू चाहिँ आफूसँग छैन भने यसले फर्स्टचोटि चाहिँ हाम्रो वेब सर्भरलाई रिक्वेस्ट गर्छ र यो वेब सर्भरले चाहिँ हाम्रो स्ट्याटिक कन्टेन्टहरू CDNलाई रेस्पोन्स ब्याक गर्छ त्यसपछि चाहिँ हाम्रो स्ट्याटिक कन्टेन्ट CDNले हामीलाई पठाइदिन्छ र फेरि सेकेन्ड टाइम यो क्लाइन्टले हामीलाई रिक्वेस्ट पठाउँदा फर्स्टमा यो CDNमा रिक्वेस्ट जान्छ र सिमिलरली हाम्रो डेटाको लागि चाहिँ वेब सर्भरमा रिक्वेस्ट जान्छ र सिन्स हाम्रो क्लाइन्टले फर्स्टचोटि रिक्वेस्ट गर्दा हाम्रो स्ट्याटिक कन्टेन्टहरू CDNमा लोड भइसकेको छ यो रिक्वेस्टहरू अब फेरि CDNबाट डाइरेक्टली हाम्रो क्लाइन्टलाई रिटर्न ब्याक जान्छ र यो वेब सर्भरमा हाम्रो कल आउँदैन स्ट्याटिक कन्टेन्टको लागि त्यसपछि डाइनामिक कन्टेन्टको रेस्पोन्स पनि हाम्रो वेब सर्भरबाट क्लाइन्टले पाउँछ त्यसपछि हाम्रो वेब सर्भर लोड हुन्छ यसरी यसले चाहिँ स्ट्याटिक कन्टेन्टहरू चाहिँ CDNबाटै रिटर्न गर्ने भएको हुनाले यसले चाहिँ रेस्पोन्स टाइमलाई एकदम इम्प्रुभ गर्छ र लिमिटेड रिक्वेस्ट जुन चाहिँ हाम्रो डेटाको लागि मात्र रिक्वेस्ट चाहिँ वेब सर्भरमा आउने हुँदा र हाम्रो वेब सर्भरले चाहिँ डेटा मात्र रिटर्न गर्ने हुँदा त्यसले चाहिँ एकदम पर्फर्मेन्स इम्प्रुभ गर्छ लेट्स अज्युम यो CDN कलहरू चाहिँ नेपालबाट रिक्वेस्ट भइरहेको छ भने अल CDN कल चाहिँ यो नेपालसँग नजिक भएको CDNमा जान्छ भने अब युरोपबाट कल भएको छ भने चाहिँ यो युरोपमा भएको CDNमा यो रिक्वेस्टहरू फरवर्ड हुन्छ युरोपमा भएको क्लाइन्टहरूलाई चाहिँ युरोपमै भएको CDNले रेस्पोन्स ब्याक गर्छ भने एसियामा भएको क्लाइन्टहरूलाई या नेपालमा भएको क्लाइन्टहरूलाई चाहिँ यो हाम्रो नियरेस्ट जियोग्राफिकली नियरेस्ट CDNबाट रेस्पोन्स ब्याक हुन्छ अब सिमिलरली जसरी हाम्रो क्यासिङको कन्सेप्ट छ यो CDNमा नि त्यस्तै कन्सेप्टहरू क्यारी अन हुन्छ यो CDNले त्यो रिसोर्सलाई कति समय होल्ड गर्ने त्यो इन्फर्मेसन चाहिँ हाम्रो वेब सर्भरले CDNलाई पास गरेको हुन्छ जसलाई चाहिँ TTL भन्छ टाइम टु लिभ भनेर सो हाम्रो सर्भरमा कन्फिगर भएको TTL अनुसार यो CDNले त्यो रिसोर्सहरूलाई क्याच गर्छ र त्यो टाइम पुगिसकेपछि यो CDNमा भएको रिसोर्सहरूलाई चाहिँ यसले स्क्रैप गरिदिन्छ र नेक्स्ट टाइम रिक्वेस्ट आउँदा फेरि क्लाइन्टले रिक्वेस्ट गर्दा के गर्छ यो रिक्वेस्ट वेब सर्भरसम्म आउँछ वेब सर्भरले फेरि हामीलाई रेस्पोन्स ब्याक गर्छ हाम्रो स्ट्याटिक फाइल विथ न्यू TTL र यो न्यू TTL भ्यालिड हुनेजेलसम्म CDNले हाम्रो रिसोर्सहरू होल्ड गरिरहन्छ र यहाँबाट यो रिसोर्सहरू क्लाइन्टलाई रिटर्न ब्याक गरिरहन्छ र सिमिलरली CDN इम्प्लिमेन्ट गर्दा ध्यान दिनुपर्ने कुरा के हो भने कस्ट यो CDN होस्ट गरे बापत हामीलाई सर्टेन कस्ट लाग्छ एज अ एप्लिकेसन प्रोभाइडर सो यो CDN चाहिँ कस्ट इफेक्टिभ वेमा युज गर्न सकिन्छ भने मात्र प्रिफर गर्नुपर्छ यदि यो CDN चाहिँ हामीलाई त्यति कस्ट इफेक्टिभ छैन भने चाहिँ CDN युज नगरिकन वेब सर्भरबाटै त्यो रिसोर्सहरू रिटर्न ब्याक गर्दा नि हुन्छ बट इफ योर एप्लिकेसन इज रियली ह्युज एन्ड युज लट अफ स्ट्याटिक कन्टेन्ट देन वी क्यान थिङ्क अबाउट युजिङ CDN त्यसपछि आयो एक्सपाइरेसन पोलिसी र एज अ एप्लिकेसन डेभलपर हामीले चाहिँ के ध्यान दिनुपर्छ भने यो स्ट्याटिक कन्टेन्ट कति चेन्ज भइरहन्छ त्यो अनुसार हामीले एक्सपाइरेसन पोलिसी डिफाइन गर्नुपर्ने हुन्छ र अर्को थर्ड पोइन्ट भनेको चाहिँ हाम्रो CDN फल ब्याक लेट्स चाहिँ CDN क्र्यास भयो CDN चाहिँ अनएभाइलेबल भएको केसमा पनि हामीले युजरलाई प्रपर रेस्पोन्स दिइरहनु पर्ने हुन्छ र या त्यो स्ट्याटिक कन्टेन्टहरू प्रोभाइड गरिरहनु पर्ने हुन्छ र त्यसको फल ब्याक मेकानिजमहरू पनि हामीले डिजाइन गर्नुपर्ने हुन्छ यदि CDN क्र्यास भएको केसमा हाम्रो वेब सर्भरले नै त्यो रिसोर्सहरू सप्लाई गरिरहनुपर्ने हुन्छ सो त्यो खालको डिजाइन पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ र त्यसपछि आयो क्याशमा भएको फाइललाई चाहिँ कसरी इन्भ्यालिडेट गर्ने कुनै पनि अपडेट आइरहेको छ भने या हाम्रो स्ट्याटिक कन्टेन्टमा कुनै चेन्ज भइरहेको छ भने अलरेडी CDNमा भएको डेटालाई चाहिँ कसरी इन्भ्यालिडेट गर्ने भन्ने डिजाइन कन्सिडरेसन पनि हामीले ध्यान दिनुपर्ने हुन्छ सो यसरी हामीले क्याश र CDN युज गरेर हाम्रो एप्लिकेसनको रेस्पोन्स टाइम कसरी इम्प्रुभ गर्ने भनेर हेऱ्यौँ यदि तपाईँहरूलाई चाहिँ यस बारेमा केही कन्फ्युजन क्वेसन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला एन्ड आई विल सी यु इन नेक्स्ट भिडियो